दमक नगरपालिका वार्ड नम्बर पाँचमा रहेको श्री लक्ष्मी नारायण मन्दिर समितिले माघ एक्काइस गतेदेखि पञ्चकुण्डी श्री महालक्ष्मी महायज्ञ एवं श्रीराम कथा महोत्सव आयोजना गर्ने भएको छ आज हिमशिख टेलिभिजनको सभा हलमा आयोजित पत्रकार सम्मेलनमा सोबारे जानकारी गराइएको हो यस्तै आयोजकले आगामी माघ एक्काइस गते शनिबार भव्य कलश यात्रामा सहभागी हुन पनि आग्रह गरेको छ बढ्दो जनघनत्व सहरीकरण र अधिकांश व्यक्तिको शहरप्रतिको अभिरुचिका कारण आफ्ना आफन्तको मृत्युपछि दश गात्र संस्कार गर्नका निम्ति समस्या हुने हुँदा उक्त समस्या सहज होस् भन्ने उद्देश्यले सामुदायिक भवन एवं अन्त्येष्टिशाला निर्माण सहयोगार्थका लागि सो महोत्सवको आयोजना गर्न लागि महायज्ञ आयोजक मूल समितिले जानकारी दिएको छ पञ्चकुण्डीय श्री महालक्ष्मी महायज्ञ एवं श्री राम कथा महोत्सव आयोजना गरिनुका मुख्य उद्देश्यका बारेमा समेत जानकारी गराइएको थियो महोत्सव तथा महायज्ञ सञ्चालनबाट संकलन भएको रकमले श्री लक्ष्मी नारायण बहुद्देश्य सामुदायिक भवन एवं अन्त्येष्टिशालाको निर्माण गरिने बताइएको थियो कथा व्यासाचार्य चक्रपाणीजी महाराजको मुखार विन्दुबाट कथा वाचन हुने जनाइएको छ माघ एक्काइस गतेदेखि कथा महोत्सव फागुन एक गते सम्पन्न हुनेछ